नमस्कार। कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ छाया। बुद्ध सामुदायिक टेलिभिजन र तिलोत्तमा नगरपालिकासँगको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्दै आइरहेका छौँ। विशेष गरी तिलोत्तमा नगरपालिकाभित्र हुने गरेका सम्पूर्ण विकास निर्माणका गतिविधिहरूलाई हामीले कार्यक्रममा समेटेका छौँ। यो समय केही जटिल छ। कोरोना भाइरस COVID-19 दोस्रो लहरको रूपमा महामारीको रूप लिइरहेको छ। यो समयमा हामीले कार्यक्रम फरक तरिकाले सञ्चालन गरिरहेका छौँ। हामी केवल कुराकानी मात्रै गर्छौँ। आजको श्रृङ्खलामा हामीले तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 का वडा अध्यक्ष कृष्ण प्रसाद पौडेलसँग कुराकानी गरेका छौँ। वार्ड नम्बर 8 मा के कस्ता कामहरू भइरहेका छन्, विशेष गरी यो कोभिडको महामारीको समयमा के कसरी वार्ड अगाडि बढिरहेको छ, यसै सम्बन्धी कुराकानी गरेका छौँ। अबको क्रममा यो कुराकानी कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको आजको श्रृङ्खलामा हुनुहुन्छ। तिलोत्तमा नगरपालिका वार्ड नम्बर 8 का वार्ड अध्यक्ष कृष्ण प्रसाद पौडेल, उहाँसँग हामी कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार छ। बुद्ध टेलिभिजनबाट पाल्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। हजुर, अहिले चाहिँ समय जटिल छ। यो कोरोना भाइरस COVID-19 विश्वभरि नै महामारीको रूप लिइरहँदा हाम्रो नेपाल पनि अछुतो रहन सकेको छैन। नेपाल लगायत नेपालका प्रत्येक घर घर र घरका पनि प्रत्येक नागरिकलाई चाहिँ आक्रान्त पारेको छ। सबै प्रभावित भएका छन्। यो समयमा चाहिँ यहाँलाई कतिको प्रभाव पार्यो कोभिडले? अहिले पनि हामी कसलाई हुन्छ कोभिड र त्यो घरमा औषधि उपचार सहित लिएर अहिले यस वर्ष पनि हामी 150 घर जतिमा औषधि उपचार लिएर स्वास्थ्य कर्मी लिएर पुगेका छौँ र अहिलेसम्मको 8 को डाटा अनुसार अन्त विभिन्न ठाउँमा PCR गराएको डाटा यहाँ नआउने र हाम्रो यहाँको ल्याबहरूले पठाएको नगरपालिकाको डाटा अनुसार यस वार्डमा 272 जना पोजिटिभ केसहरू देखिएको छ। त्यो केस अझ धेरै होला अन्तको डाटा नभएको कारणले, तर यहाँको नगरपालिकाले पठाएको डाटामा र 6 जना हाम्रा यहाँका महानुभावहरू कोभिडसित लड्दा लड्दै मृत्युवरण गर्नुभयो र अहिले हिजोको अवस्थासम्म 17 जना हाम्रो आइसोलेसनमा आफ्नै घरको आइसोलेसनमा हुनुहुन्छ र अरू ठिक भएको अवस्था छ। यहाँलाई चाहिँ यो कोभिडले छुँदाखेरि कस्तो अनुभूति भयो, कस्तो अनुभव गर्नुभयो? मलाई सुरुको दिन अलिकति नर्भस भएँ, म के होला कसो होला, त्यति धेरै यो कोभिडको बारेमा जानकारीहरू पनि नआइसकेको अवस्था भएको हुनाले अलिकति नर्भस भएँ र अर्कै दिनबाट मलाई कोभिड भयो भन्दा पनि जनताहरूको यही कामका यही कोभिडकै फोनहरू आउने, त्यतै व्यस्त हुँदाखेरि म आफू बिरामी छु भन्ने कुराको अनुभूति नै भएन र म त्यति साह्रो गलाउने, मलाई एकदम कोभिडले एकदमै सकस बनाउने चाहिँ मलाई गरेन। पछि म 19-20 दिन पछि ठिक भएको हो। पक्कै पनि यहाँ आफै पनि कोभिडबाट प्रभावित भएर नागरिकका लागि, नागरिकको सेवाका लागि यहाँ निरन्तर लाग्नु भएको छ। यो कोभिडको महामारी अझै पनि छ है, जटिलै अवस्था छ। यो समयमा चाहिँ नागरिकलाई चाहिँ सेवा सुविधा दिनुनै पर्यो होइन, कसरी काम गरिरहनु भएको छ? अहिले पनि हामी वैशाखको 16 गतेबाट लकडाउन भयो, हामीले यहाँ बिदाको दिन बाहेक कार्यालय बन्द गरेका छैनौँ। हामी सचिवजीलाई
बोलाउने सबै कर्मचारीलाई नबोलाउने अति आवश्यक परेका कामहरू म आफू आएर दैनिक कामहरू कहिले पनि रोकिएको छैन अरू कामहरू भन्दा यो कोभिड सम्बन्धको धेरै यो कोभिडको बेलामा मान्छेलाई कोभिडका कारणका बिरामीहरू ठाउँमा पुग्न पर्ने पुरै लकडाउन भएको धेरै आपद विपद पर्ने र हामीले यहाँबाट सिडिओको पास बनाउन पर्ने त्यहीँ जानलाई पनि जनताहरूले नसक्ने अवस्था भएको हुनाले हामीले दैनिक यहाँबाट सेवा दिएर यो बिचमा हामी सेवा दिँदै आयौँ र यो बिचमा दुई चार दिन हामी दिउँसोमा भन्दा पनि रातिमा यो कोभिडको बेलामा हामी आफू सुत्न पनि पाएनौँ। समस्या अक्सिजनको हो, मान्छेहरू दिनभरि त बचारा जनतन भुल्नु हुँदो रहेछ, रात परेपछि सबै एकान्त हुन्छ, त्यसपछि उहाँहरूलाई चाप्छ अनि अब त्यो अक्सिजनको व्यवस्थापन गर्दा हामी रातभरि पनि लागेर आइसोलेसन केन्द्रसम्म हामी पुर्याउने कामहरू गरियो। अहिले सामान्यतः केही केसहरू घटेको अवस्था छ कोभिडको, त्यही पनि हामी अझै पनि भेला गोष्ठी यस्ता कुराहरूलाई रोक्नुपर्छ, जनचेतना फैलाउनै पर्छ, अरू उपाय नभएको हुनाले भनेर हामी टोल टोलमा अझै पनि त्यही काममा लागिरहेका छन्। अब जो सङ्क्रमित हुनुहुन्छ नागरिकहरू होइन, उहाँहरूको लागि चाहिँ अब कसरी काम गर्ने सोच छ यहाँहरूको, विशेष गरी यो वार्डको तर्फबाट वार्डवासीको लागि चाहिँ यहाँहरूले कसरी काम गर्दै हुनुहुन्छ? अब हामीले अब अहिले केही मच्छर भएको छ र नगरपालिकाले अब आगामी दिनमा यसको लागि यो चाँडै यो हराउने औला छैन, त्यसो हुँदाखेरि दीर्घकालीन रूपमै हामीले चाहिँ अब एकै ठाउँ भन्दा पनि दुई ठाउँ जति आइसोलेसन बनाउने, त्यहाँ सबै व्यवस्था गर्ने र चेतना, सबभन्दा चेतनाको बारेमा धेरै जानकारी भयो भने यो रोगसित लड्नलाई ठुलो मद्दत पुग्ने भएको हुनाले यस्ता चेतनामूलक कार्यक्रमहरू बनाउने र प्रत्येक टोल टोलमा चेतना, यो कोरोना भनेको यो हो, यसो गर्न हुन्न भन्ने का तरिकाका कार्यक्रमहरू लिएर हामी वार्डको तर्फबाट पनि कार्यक्रम बनाएर चेतना सबैले जानकारी पाउने गरेर गरिब दूर दरारका जनताहरूले पनि यसको बारेमा, रोगको बारेमा जानकारी पाउने कार्यक्रम बनाएर अगाडि बढ्ने, हामी भर्खरै पनि अघि त्यहाँ छलफलमा पनि बजेट बनाइरहँदा त्यो कुरा पनि हामी राखेका थियौँ। हजुर हजुर, जस्तो अब लागौँ हामी अन्य विकास गतिविधितर्फ। अब जता पनि हामी कोरोनाकै कुरा गर्छौँ है, कोभिडकै कुरा गर्छौँ, त्यो बाहेक पनि विकास निर्माणका कामहरू के छन् त्योतर्फ जाउँ हामी। अध्यक्षज्यू, साँच्चै नै यो विकासको अनुभूति नागरिकले कसरी गर्ने त, कसरी गर्न सक्लान्? विकास भनेको के हो? यहाँ चाहिँ जनप्रतिनिधि भएको नाताले के भन्न चाहनुहुन्छ, कसरी नागरिकलाई चाहिँ विकासको महसुस गराउन चाहनुहुन्छ? हामी 2074 सालमा निर्वाचित भएर श्रावणको 74 साल श्रावण 1 गते हामी पद बहाली गरेर आयौँ र आउने बित्तिकै विकास निर्माणका कामलाई अगाडि बढाउनलाई पहिल्यै बैठकले, तिलोतमाको पहिलो बैठक बस्यो र पहिलो बैठकले धेरै बाटाहरू चप्पल फुकालेर हिँड्नुपर्ने, बर्खायाममा कपडा पुरै रुन्नुपर्ने कठिनाइ भयो भनेर ग्राइभेल कार्यक्रम लाई हामी सबै बाटाहरू ग्राइभेलमा लाग्यौँ। त्यही अन्तर्गत हाम्रो 8 नम्बरले पनि ग्राइभेलको कार्यक्रम गर्यो अनि त्यसपछि हामी कर्मशः
प्रत्येक वर्ष कालोपत्रे गर्ने कार्यक्रममा अगाडि बढ्यौँ। पूर्वाधारको हिसाबले लगभग लगभग हामी यो अन्तरालमा 4 वर्ष पुगिरहँदा हामीले चुनावमा गरेका प्रतिबद्धताहरू, हाम्रा चुनावका घोषणापत्रहरू अझै पनि हामीसित, जनताले दिएका सुझावहरू प्रत्येक हामी हेरेका छौँ। त्यही आधारमा अगाडि बढ्नुपर्छ भनेर कालोपत्रलाई जनताका गुनासा ठुला भन्दा पनि बाटो, खानेपानी, बिजुली, सञ्चार यिनै हामीलाई चाहियो भन्ने गुनासा हुन्। ठुला ठुला योजना जनताले माग्नु भएको थिएन, त्यही अनुसार हामी लागेको छौँ। र लगभग लगभग यस वार्डको कुरा गरिरहँदा हाम्रो 8 मा अब बस्ती भएका बाटाहरू 70-80% बाटाहरू हामी सम्पन्न कालोपत्रमा लाँदैछौँ। र मर्मत गर्ने बाटाहरू पनि पोहोर साल अहिले पनि हामी मर्मतलाई ठुलो बजेट छुट्याएका छौँ। भौतिक निर्माण मात्रैलाई बढी जोड दिइरहँदा सामाजिक विकास पनि सँगसँगै लान सकिएन भने भौतिक विकासले मात्रै सबै कुरा हुँदो रहेनछ। त्यही अनुसार हामी सामाजिक विकासलाई पनि लानुपर्छ भनेर हामी प्रत्येक वर्ष जसो हाम्रा महिला दिदीबहिनीहरूका कार्यक्रम, तालिमहरू, सिप सिकाउनेहरू, युवाहरूलाई हाउस वायरिङ, यसै वर्ष पनि हामीले तालिम राखेका थियौँ। तर अब तालिम चल्दा चल्दै लकडाउनले गर्दा बन्द हुन पुग्यो। हामी 20 जना युवाहरूलाई सिप दिनुपर्छ भनेर तालिम सिटिभिटीबाट ल्याएर चलाइरहेको अवस्था हो। र महिला दिदीबहिनीहरूलाई र विशेष गरेर महिला हिंसाका कुराहरूलाई हामी त्यसलाई रोक्न सकियो भने, त्यो चेतना फैलाउन सकियो भने त्यो सामाजिक विकासमा रूपान्तरण हुन्छ। महिला दिदीबहिनीहरू धेरै थिचोमिचोमा पर्नुभएको छ भन्ने लागेर हामीले त्यस्ता कार्यक्रमहरू पनि लिएर गएका छौँ। हजुर, बिचमा जोड्न मन लाग्यो मलाई, यो महिलाहरूको लागि जुन न्यायमा अन्यायमा पर्नु भएको छ, थिचोमिचो सहनु भएको छ भन्नुभयो है यहाँले, यो साँच्चै नै महिलाहरूलाई हिंसाबाट टाढा राख्नको लागि, हिंसामा नपरुन् भन्नका लागि चाहिँ खास कस्ता खालका कार्यक्रमहरू यहाँले चलाउनु भएको, पीडामा पर्नु भएको छ होइन? कतिपयले चाहिँ घरायसी समस्या हो, आफ्नो घरको कुरा बाहिर किन लैजाने, बाहिर लगिसकेपछि फेरि भोलि मेरो अवस्था कस्तो रहने हो भन्ने पनि चिन्ता हुन्छ होइन? कतिको त्यसरी चाहिँ महिलाहरूले चाहिँ आफ्नो पीडा सुनाउनु भयो त? अब त्यो धेरै महिलाहरूले फेरि पनि एकदमै मलाई हिंसा भयो भनेर त्यही घरमा जानुपर्छ, त्यही घरमा जानुपर्छ, अनि फेरि मैले भन्यो भने भोलि बिहान मलाई के गर्लान् भन्ने डराउने, अनि अझ त्योभन्दा पनि चाँडै नै भयो, जे भए पनि आफ्नै श्रीमान हो, अब भोलि बिहान श्रीमानकै बेजत गरेर के हुन्छ, अब सासु ससुराकै बेजत नगरौँ भन्ने, फेरि दयालु मन देखाउने, बरु त्यो हिंसा सहने, त्यसो हुँदा ठ्याक्कै धेरै त आउन्न, तर केही केही चाहिँ ठुलो नबताए पनि झै झगडाहरू होइन, अब अलिकति बुहारीलाई हेप्ने, त्यस्ता कुराहरू चाहिँ उहाँहरूले भनेको अवस्थामा हामीले वास्तवमै त्यो जसरी उहाँहरूले चाहिँ समस्या राख्नुभयो, अब यहाँबाट यहाँहरूले चाहिँ जुन पहल गर्नुभयो त्यो गरिसकेपछिको अवस्था यहाँहरूले बुझ्नुभयो के कस्तो भयो? हामीले अवस्था अहिले त्यो गरिसकेपछि राम्रो छ। हाम्रो टोलमा धेरै सहयोग चाहिँ यो
यस कार्यक्रमहरु यस्ता कार्यक्रमहरु गर्दाखेरि आमा समूहहरु हुनुहुन्छ लगभग हाम्रो 12 वटा दर्ता होला आमा समूह हुनुहुन्छ यस वार्डभित्र उहाँहरूलाई हामी त्यहाँ सहयोग लिएर त्यहीँको हामी जाँदाखेरि भन्दा पनि त्यहीँको ओलतिरको पलतिरको दिदीबहिनीहरूलाई जति सजिलो हुन्छ हामीसित सबै कुरा फेरि गराएर भन्नुहुन्न भनेर यहाँको आमा समूहका दिदीबहिनीहरूले ठुलो साथ दिएर पहिलाभन्दा अहिले भन्नै डराउने भन्नै हुन्न भन्ने अवस्थाबाट अगाडि बढेको कुरा राख्न चाहन्छु। अब खास गरी चाहिँ यो महिलाहरू हिंसामा नपरुन् भन्नको लागि आर्थिक अवस्थाले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। हरेक महिलालाई आत्मनिर्भर बनाउनको लागि यहाँहरूले चाहिँ त्यस्ता योजना बनाउनु पर्छ जो पीडामा परे यहाँ आएर यहाँ गुनासो गरेर र यहाँहरू गएर समाधान गरेर मात्रै पनि त्यो लामो समयसम्म रहिरहन सक्दैन। त्यसको लागि चाहिँ आर्थिक पाटो चाहिँ बलियो हुनुपर्छ र हरेक महिलालाई त्यसरी आत्मनिर्भर बनाउनको लागि चाहिँ विशेष योजना यहाँहरूको के छ, के गर्नुभयो त यो बितेका 4 वर्षमा र बाँकी अब धेरै समय त छैन यहाँहरूको कार्यकाल, अब बाँकी चाहिँ योजना के छन् खास महिलालाई आत्मनिर्भर बनाउनको लागि? अब हामीले सुरु सुरुमा आएपछि उहाँहरूले तालिम चाहियो भन्नुभयो, अनि तालिमका कार्यक्रमहरू 2-3 वर्ष तिनै तालिममा हामीले तालिमहरू महिला कम्तीमा पनि उहाँसित सबै ज्ञान छ सबै जान्नुभएको छ तर बोल्नुहोस् भन्दाखेरि बोल्न अग्मकाएर बोल्नै नसक्ने भएको हुनाले नेतृत्व विकास व्यक्तित्व तालिम भनेर हामी 3 ठाउँमा राखेर 25-25 जनाले 125 जना महिला दिदीबहिनीलाई तालिम गरायौँ। अब त्यो तालिमबाट के उपलब्धि भयो भने अहिले प्रत्येक आमा समूहका दिदीबहिनीहरू हामी गएको बेलामा 2-4 जना तयार हुनुभएको छ उठेर बोल्न कार्यक्रम चलाउन सक्ने अवस्थाको छ। र त्यस्तै गरेर यो केही सिप चलाउनु पर्छ भनेर यिनी गुडियाहरू बनाउने तालिमहरू उहाँहरूले माग्नुभयो त्योहरू तालिमहरू गराइयो। 1-2 जनाले अहिले त्यो गुडियाको पेसालाई अँगालेर बनाउनु भएको पनि छ। यिनै कुराहरू राख्दै गयौँ र अनि त्यसपछि अर्को वर्ष होइन अब नगरपालिकाले नै तालिम चलाउने भनेर 1-2 वर्ष झोला बनाउने तालिम जुत्ता चप्पल बनाउने तालिम हामीलाई माग गरे अनुसार हामीले नगरपालिकामा पठाउने गरेका छौँ। जस्तो यो तालिमहरू हामीले धेरै लिन्छौँ धेरै नै लिन्छौँ होइन, यो तालिम दिए जसरी यो तालिम चाहिँ कतिको व्यवहारमा चाहिँ उतारिएको छ त यहाँहरूले अनुगमन पनि गर्नुहुन्छ होला होइन, विभिन्न ठाउँमा आजभोलि त यो तालिम कतिको व्यवहारमा लागू भएको छ भनेर पनि अनुगमन हुन्छ। कस्तो छ यो यो वार्डमा चाहिँ जुन तालिमहरू महिलाहरूले पाएका छन् त्यसलाई चाहिँ व्यवहारमा 1-2 जनाले मात्रै लागू गरेका छन् कि प्रत्येक जो जसले तालिम दिए उनीहरू सबै चाहिँ तालिमबाट आत्मनिर्भर बनेका छन्, कस्तो छ अवस्था? अब हजुरले भनेअनुसार जतिजनाले तालिम लिनुभयो सबैले व्यवहारमा उतार्न सक्नु भएको छैन, त्यसमा पनि केही पर्सेन्ट 1-2% भए पनि हामी सफल भयौँ भन्न पर्ने। अहिलेसम्म 1 जनाले झलाको उद्योगै चलाएर बस्नुभएको छ महिलाले आफै, उहाँले पनि यहीँको तालिम प्राप्त गरेर सुरु गर्नुभएको हो र एकदमै पहिलाको भन्दा हामी पाए केही गर्छौँ भन्ने उत्सुकता चाहिँ हाम्रो यस वार्डमा महिला दिदीबहिनीहरूको जागेको छ। अहिले महिला दिदीबहिनीहरूले कृषि पेसामा पनि हामी समूहगतमा हामी केही गर्न सक्छौँ भनेर प्याज लगाउनु भएको थियो, कसैको खेत खाली खेत थियो माग्नुभयो उहाँहरूले र प्याज लगाएर कम्तीमा आफूलाई खाना त पुग्यो किन्न परेन भन्दै हुनुहुन्थ्यो, मैले त्यो बिउ चाहिँ उहाँहरूलाई उपलब्ध गराइदिएको थिएँ। यसरी अलिकति अगाडि आउने अवस्था छ, अब यसलाई हामीले महिला दिदीबहिनीहरूलाई अलि दीर्घकालीन तालिम
धेरैजनालाई भन्दा पनि थोरैजनालाई पूर्ण रूपको सिप तालिममा लैजानु पर्छ भन्ने आगामी दिनहरूमा लिएर जानुपर्छ भन्ने सोच राखेको छु। अध्यक्षज्यू, अब हामी अर्कोतर्फ लागौँ होइन। यो 8 नम्बर वार्डमा चाहिँ यातायातको कुरा गर्दाखेरि सहरी क्षेत्रबाट अलिकति टाढा पनि छ होइन, तर यहाँ चाहिँ अलि समयसम्मै यो गाडीहरू कुर्नुपर्ने बाध्यता छ, यो जनगुनासो पनि हो होइन। यसको लागि चाहिँ यहाँको पहल कस्तो छ? अब यहाँ पहिला गाडीहरू दुईतिरबाट चल्थ्यो, बुद्ध सर्किट भन्ने छ अर्को, अनि एउटा हाम्रो बुटुल गोल पार्कबाट डाइभर टोल हुँदै शिवपुर हुँदै भवानीपुर भन्ने दुईवटा रुटमा माइक्रो बसहरू चल्ने अवस्था थियो। अनि पछि यो टेम्पोवालाले मणिग्रामको रुट चाहिँ गाडी आउन नदिने, आफूले चाहिँ सिन्डिकेट जस्तो गरेर बन्द भयो, र पछि हामीले फेरि त्यो गाडीलाई पनि त्यहाँ चलाउने काम गऱ्यौँ, र अहिले टेम्पो दाजुभाइहरूले पनि सहभागको रूपमा भाडाहरू मिलाएर जनतालाई सुविधा दिएको अवस्था छ। र यो यतापट्टिको रुटको यो त भयो ट्याम्पोको कुरा होइन, सार्वजनिक यातायातको कुरा गर्दैछु मैले है। त्यो चाहिँ एकदमै हामी लामो समयसम्म कुर्नुपर्ने बाध्यता छ, नागरिकहरूले चाहिँ त्यसरी शास्ति पाएका छन् सार्वजनिक यातायातमा, जस्तो सहज त टेम्पोमा हुँदैन धेरै। अब सार्वजनिक यातायातको कुरा गर्दा यो वर्ष नै नीति तथा कार्यक्रममा नीति कार्यक्रम आइसकेको छ हाम्रो, अझ पास नभए पनि मध्य कार्यपालिकाको भएको हुनाले नीति कार्यक्रममा यसै वर्ष विद्युतीय 2-3 कति सकिन्छ भनेर अब बजेटले कति पाउँछ नगरपालिकाले चलाउने भन्ने चाहिँ नीति कार्यक्रममा आइसकेको कुरा जानकारी गराउन चाहन्छु। अब लागौँ स्वास्थ्यतर्फ होइन, यो वार्डमा चाहिँ स्वास्थ्यको अवस्था कस्तो छ? नगरपालिकाले एउटा वार्ड एउटा स्वास्थ्य चौकी भनेर जुन अवधारणा अगाडि सारेको छ, त्यसै अनुरूप स्वास्थ्य चौकीहरू पनि छन् होइन। तर के छ भने अब सामान्य औषधि रुगाखोकीको औषधिहरू, टाउको दुख्ने यिनी औषधि बाहेक अलि जटिल खालको औषधिहरू चाहिँ नागरिकको लागि आवश्यक पर्यो भने बाहिर लिनुपर्ने बाध्यता छ होइन। यो चाहिँ वर्षौँदेखि चलिआएको चलन हो र स्थानीय सरकार आएपछि नागरिकहरूले चाहिँ राहतको महसुस गरिरहेका छन्, तर यो स्वास्थ्य क्षेत्रमा यो जुन स्वास्थ्य चौकीबाट पाउने स्वास्थ्य उपचारमा चाहिँ त्यो भएको छैन होइन। यसबारे चाहिँ यहाँको पहल के छ? जटिल खालका औषधिहरू पनि नागरिकले पाए भने सबै त एउटै स्तर भएका हुँदैनन्, नागरिकहरू तल्लो स्तरका नागरिकहरूको लागि पनि त्यो सहजता बनाउनको लागि चाहिँ यहाँको पहल चाहिँ के छ? अब कसरी सोच गराउनु भएको छ त्यसतर्फ? अब यो स्वास्थ्य चौकीहरू पहिला हाम्रा जम्मा यसतिर तपाईँभित्रमा 7 स्वास्थ्य चौकी मात्रै थिए, गाविस पुरानो गाविस स्तरका, र त्यो एउटा स्वास्थ्य चौकीले पुरै हेर्न पर्ने अवस्था थियो भने अहिले स्वास्थ्य चौकीहरूलाई वडा सहरी स्वास्थ्य भनेको छ, हाम्रो वार्डमा पुरानो भएको हुनाले स्वास्थ्य चौकी नै छ। औषधि हामीले सरकारले दिएका औषधि कहिले पनि नछुटोस् भनेर त्यहाँ बेला बेलामा जाने कार्यपालिकामा हामीले प्रत्येक आवाज उठाउने गर्ने गर्छौँ, र हामी हेल्प पोस्टको वार्ड अध्यक्षहरू स्वतःको संयोजक पनि भएको हुनाले हामीलाई त्यहाँ रिपोर्ट अनुसार हामी बैठकबाट निर्णय गर्ने गरेर अगाडि बढाएका छन्। कहिलेकाहीँ अहिले यही कोभिडको बेलामा केही औषधिहरू चाहिँ नआएको यथार्थ हो, मैले गएर त्यहाँ स्वास्थ्य शाखामा पनि कुरा राखेँ, उहाँहरूले इन्डियाबाट आउने औषधि इन्डिया कम्पनीको भएको हुनाले
हामीले बजारमा किन्न नपाएको कारणले रोकिएको हो भन्ने कुराहरू राख्नुभएको थियो। अरू कोभिडका औषधिहरू प्रत्येक ल्याएर हामीले किट तयार गरेर घर घरैमा लगेर सबैलाई हामी दिएका छौँ। र औषधि हामी निर्वाचित भएर गइसकेपछि भन्दा अहिले स्वास्थ्य चौकीहरू पहिला त जाने अवस्था पनि थिएन भने अहिले स्वास्थ्य चौकीमा आडा मेडिकल छ, स्वास्थ्य चौकीमा कोही पनि नजाने, त्यहाँ केही पनि हुन्न भन्ने अवस्था थियो भने अहिले स्वास्थ्य चौकीमा नि दैनिक 40-50 जना बिरामीहरू आउनुहुन्छ, उहाँहरूले आफ्नो जाँच गर्नुहुन्छ। जति प्राप्त हुनपर्ने सरकारले औषधिहरू हुन्, अब प्रेसरको दबाई भनेर एक थरी दबाई आउँछ, अब उसले के खाएको छ औषधि, अब त्यो मिलेन भने त्यत्तिकै फर्केर जान्छ। अब यस्ता औषधिहरूलाई अति आवश्यक दीर्घ रोगीहरूलाई अगाडि बढाएर अब सरकारले लिएर जानुपर्ने, र यो तिलोतमा पनि स्थानीय सरकार भएको हुनाले यस्ता कुरामा आगामी दिनमा हामी बैठकबाट अगाडि बढाएर, अस्ति भर्खरै पनि मैले केही कुरा बैठकमा औषधिलाई जति सक्दो चाँडो पठाउनु पर्छ, अरू कुरा ढिलो गरौँ बरु औषधि अगाडि बढाऊँ भनेर मेयर साहबलाई उपमेयरज्यूलाई राखेको थिएँ। र हामीले जति सक्दो चाहिँ औषधिमा जोड दिउँ भन्ने कुरा नै हो। र तर नगरपालिकाले हामी आउनुभन्दा पहिलाका अहिले हामी गर्भवती महिलालाई झोल वितरण नगरपालिकाले जो गरेको छ, पौष्टिक आहारहरू चाहिँ नि नगरपालिकाले जो बाँडेको छ, आइरन चक्कीहरू, क्याल्सियमहरू अन्त कहीँ पनि नभएपछि हाम्रो तिलोतमाले दैनिकी दिइराखेको छ, यिनी कुराहरू गरेको छ र अप्राप्त मात्रामा अझ गर्नपर्ने कुराहरू धेरै छन् भन्ने चाहिँ लाग्छ। पक्कै पनि नागरिकले चाहिँ जस्तो किसिमको यहाँहरूबाट स्थानीय सरकारबाट त्यो आश गरेका छन् त्यो यहाँले क्रमैसँग कुरा गर्दै जानुहोला। एउटा सानो जिज्ञासा राख्न चाहन्छु यो चक्रपथको बारेमा, होइन चक्रपथबारे चाहिँ धेरै गुनासो छ, एकदम ढिला सुस्ती भइरहेको छ भन्ने, यसबारे चाहिँ के भन्न चाहनुहुन्छ? यहाँ 8 नम्बर वार्डमा पनि जुन चक्रपथ परेको छ, होइन के भन्न चाहनुहुन्छ यस विषयमा? यसको बारेमा हामीले पोहोर साल गत वर्षबाट चक्रपथको काम सुरु हुने भनेर आयो। 2 नम्बर वार्डबाट जयकुटीबाट सुरु हुँदै यो 50-57 किलोमिटर फेरि घुमेर आएर जयकुटी चाहिँ पुरा हुने भनेर सुरुवात गरियो। बजेट पर्यो, बजेट परेर त्यो बेस बनाउने भन्यो, तर अरू दायाँ बायाँ कुलाहरू त्यहाँ परेका पोलहरू बजेटमा इस्टिमेटमा केहीमा पनि नहालिकन बजेट सुरु भयो। र पोहोर साल मेरै वार्डमा पनि तिनै कार्यक्रमहरूलाई अगाडि बढाइयो। हामी गएको वर्ष जनताहरूले जग्गा दिने हो, तर अब लथालिङ्ग छ, उसले कुलोकमा दिवाल पनि लाउन भन्छ, इस्टिमेटमा छैन भन्ने, यो अलिकति दीर्घकालीन, एक वर्ष माटो पाट्ने, अर्को वर्ष पोल झिक्ने भन्दा जति सकिन्छ बरु थोरै सबै व्यवस्थापन गरेर अगाडि बढाउनु पर्ने हो। तर अब यो अहिलेसम्म अगाडि बढेको छैन। अब यो बजेट थोरै थोरै हाल्ने र थोरै थोरै हाल्दै जाँदा भन्दा अलि बजेट हालेर रिङ रोडलाई एकैचोटि सम्पन्न गर्दै आउँदा राम्रो हुन्थ्यो। त्यस्तै यो रिङ रोड मध्येमा अलि ठुलो बजेट परेको मदरानीदेखि 9 नम्बर 12 नम्बर वार्डको कान्छी बजार 10 नम्बरसम्म लगभग त्यतापट्टि भइसकेको छ। यो अवस्थामा यतापट्टिको अहिले हुन्छ, अब यो कालोपत्रेमा अगाडि बढ्छ भन्ने कुरा सुनिएको छ। अब त्यो टेन्डर नपरन्जरी हामीलाई पनि प्रदेश सरकारबाट उताबाट आउने भएको हुनाले हामीलाई पनि सबै कुरा
अझै जानकारी आएको छैन तर अब यो वर्ष अगाडि बढ्छ भन्ने कुरा हामीले सुनेका छौँ। हामी आशा गरौँ छिटोभन्दा छिटो नागरिकले चाहिँ त्यो चक्रपथ पुरा भएको हेर्न पाउन् उपभोग गर्न पाउन् सडकको होइन। हामी एकदमै अन्त्यतिर छौँ कार्यक्रमको अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ यहाँले सम्पूर्ण नगरवासीको लागि? अन्तमा म नगरवासीको लागि सबै सफल नगरपालिका सफल वार्ड सफल गाउँ सफल हुने भनेको सबै लागेर सबैको एकताले सबैका सोचले सबैका राम्रा विचारले सबैका सहयोगले हामी सफल हुने हो। त्यही अन्तर्गत तिलोतमा अहिले सफल भएको पनि हो तपाईँहरू सबैको सहयोगले र आगामी दिनमा पनि सबै जनताहरूको सल्लाह सुझाव सहयोगमा हामी अगाडि बढ्ने र सबै सहयोग लाई लिएर अगाडि बढ्दै गयौँ भने हजुरहरूकै सहयोगबाट यो तिलोतमा राम्रो हाम्रो भन्ने साथ अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। हस्त धन्यवाद। हजुर यतिन्जेलसम्म समय दिनुभयो, यो समय र यो कुराकानीका लागि यहाँलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अन्तमा यसै वर्ष मैले अघि अलिकति छोडेँ, हाम्रा वृद्ध 80 वर्ष पार गर्नुभएका बुवा आमाहरू हजुरबुवा हजुरआमाहरू एकदम वृद्ध हुनुहुन्छ, उहाँहरूलाई हामी लगेर घर घरै पुगेर भिटामिनहरू अनि पैसा छुट्टाएर अनि उहाँहरूको चेक जाँच गरेर हामी बाँडेका थियौँ र यो वर्ष पनि हामी ज्येष्ठ नागरिकलाई केही गर्नुपर्छ भनेर बजेट बनाउने तयारीमा छौँ। यिनी कुराहरू राख्दै समग्र रूपमा धेरै कुराहरू यहाँका जनताले यहाँको टोलले साथ दिएर यो वार्ड सफल छ र तपाईँहरूकै सहयोगले भएको हो। म जनतालाई सबैलाई धन्यवाद दिन चाहन्छु र अन्तमा बुद्ध टेलिभिजनले तिलोतमा नगरपालिकाको वार्ड नम्बर 8 को भए गरेका विकास निर्माण सबै कुराका सबै जनतामाथि पुर्याइदिने जो गरिदिनु भएछ बुद्ध टेलिभिजनलाई यहाँको त्यहाँबाट पाल्नुभएका कर्मचारी हाम्रा पत्रकारज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अन्तिममा फेरि सबै मिलेर सफल हुने हो, सबैले साथ दिनुभएको छ र सफल भएको छ, अब आगामी दिनमा पनि साथ दिनुहुनेछ सफल गराउनको लागि भन्ने कुरा राख्दै मैले आफ्ना भनाइहरूलाई अन्त गर्दछु। हस्त धन्यवाद। यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको समय सकिसकेको छ। फेरि अर्को श्रृङ्खलामा हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाबाट कार्यक्रमका हामी सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि भने बिदा चाहन्छौँ। नमस्ते।